लाग्रही सूचीमा नपरेको गसुरी गाउँपालिका वडा नम्बर 5 राईगाउँ बासी सरकारले उपलब्ध गराउने निजी आवास पुनर्निर्माणका लागि अनुदान नपाएपछि आक्रोशित भएका छन्। विनाशकारी भूकम्पले घर लडेपछि छिमेकी गाउँका सबै जसोले लाग्रही भएर सरकारको अनुदान पाए तर गसुरी गाउँपालिका वडा नम्बर 5 राईगाउँका मानिसले भने केही घर बाहेक लाभग्राही सूचीमा दर्ता हुन पाएनन्। गाउँभरि भएका 163 घर मध्ये 49 घर परिवार अझैसम्म पनि लाभग्राही हुन नसकेकोले सरकारले दिने राहत पाउन नसकेको वडा सदस्य मंगल राईले बताउनुभयो। सरकारले निजी आवास पुनर्निर्माणको काम थालेपछि गाउँमा आएका इन्जिनियरहरूले सबैको घर सर्वे त गरे तर केही मानिसका लागि मात्र अनुदान पाउने घरी गरेकोले आफूहरू समस्यामा परेको पीडितको गुनासो छ। धेरैचोटि धाएछ र अब धाएर नि अब नआउला जस्तो लागेर नि त्यही भएर नगरेको सर कि जान त 6-7 चोटको चाहिँ जानुभयो अनि अब आउँदैन होला केलाई गर्नु भनेर नि नगरेको बहनै हुन्न पानी चिएर अलिअलि हुन्न पानी पानी परेपछि सबै भाँडा थाप्नु पर्छ। धेरै पटकको जनप्रतिनिधिहरूको पहल र गाउँवासीको माग पछि केही भूकम्प पीडितहरूको घर बनाउनु लाभग्राही सूचीमा नाम परे पनि अझै धेरै मानिसहरू छुटेको र धेरै जसोको पुनरावेदन समेत गर्न नपाएको जनमति राईले बताउनु भएको छ। चमेली राईको छुट्टै गुनासो छ। सहरबाट आएका इन्जिनियरहरूले आफूले खाना खुवाएर गाउँ घुमाए पनि आफ्नै घर नपरेपछि केही समय अघि पुनर्निर्माण प्राधिकरणमा पुनरावेदन गरेको बताउनुभयो। नाम छुटेको निवेदन दिन जाँदा आफ्नो कुरा नसुनेको निवेदनै नलिएको जस्ता धेरै गुनासोहरू भएर पनि न्याय नपाएको गाउँवासीको भनाइ छ। पुनरावेदन चाहिँ अब घरमा अब चर्केको थियो अनि अब अहिलेसम्म हामीहरूको त्यो रात नआएको अनि उताबाट चिठी आएर चाहिँ पुनरावेदन गर्नुपर्छ भन्नु भएर अनि अहिले भर्खरै तत्कालै 12 गते चाहिँ अहिले पुनरावेदन गरेछ। खै यहाँ मिटिङ त बसेको हो उहाँ चाहिँ गाविस गएको जितेश सरले एकचोटि गर्नु भनेर गएको जितेश सरले त यो मेरो त छैन नायक त बुढोको थियो अनि बुढोको नायक त लिएर गएको थिएँ अनि जिते माटाले चाहिँ उहाँले चाहिँ भन्नुभयो के अरे मिल्दैन भनेर। मैले चाहिँ पहिला जब भूकम्प आयो अनि त्यसपछि यो उसको चाहिँ के अरे भूकम्पको कार भर्न आउनुभयो सर अनि त्यसपछि मैले भर्न लाग्दाखेरि चाहिँ ल तेरो चाहिँ पुनः क्षति छैन उहाँ भन्यो अनि त्यसपछि मैले फेरि पछि अनि यो 10,000-15,000 लागि पनि म गाविसमा गएँ त्यहाँ चाहिँ के भन्नुभयो भने तिम्रो चाहिँ नाम चाहिँ परेको छैन तिम्रो नाममा परेको छैन तिमीले पाउँदैनौ उहाँ भन्नुभयो अनि त्यहाँबाट म फर्केर आएँ पछि अनि मैले फेरि गएर गुनासो भर्न गएँ त्यसपछि म 3-4 चोटि गएँ अनि गाविसको अध्यक्ष चाहिँ कहिले साली चाहिँ सुत्केरी भएर हस्पिटल लिएर जानु भएको छ उहीँ हुनुहुन्छ अहिले उहाँ भन्नुभयो मैले 3-4 चोटि जाँदाखेरि मैले भेट भएन अनि त्यसपछि मैले चाहिँ अनि गुनासो गर्न नि नगएको अनि पछि भएपछि चाहिँ गुनासो गर्नुपर्छ अरे फर्म भर्नुपर्छ भनेर भनेपछि चाहिँ म गएको त्यहाँबाट तिम्रो चाहिँ मिल्दैन उहाँ भन्नुभयो त्यो कार्डहरू चाहिँ अब मेरो एकचोटिभन्दा नापेको घर हेरेको चाहिँ एउटा कार्डभन्दा बनेको छैन त्यो कारणले मेरो मिल्दैन उहाँ भन्नुभयो अनि त्यसपछि चाहिँ म चुप लागेर बसेको। जिल्लामा पुनर्निर्माणको कामले तीव्रता लिएको र केही गाउँमा मात्र धेरै लाभग्राही हुन नसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारका प्रमुख इन्जिनियर राकेश राज मिश्रले बताउनु भएको छ। बनाउनु भएको बस्तीहरूमा सानोतिनो जोखिमको नियन्त्रणको लागि चाहिँ टेवा पर्खाल तारजाली आदि सानसानो योजनाहरू हामीले यसमार्फत गर्ने गरेका छौँ। अब यो वर्ष त त्यसमा निकै नै बजेट कम आएको छ झन् यो अन्तिम वर्ष भएर होला। हासिल गरिएका मुख्य उपलब्धिहरू हजुरहरूको सामु छ। भूकम्प प्रतिरोधी आवास निर्माणमा हामीले हालसम्म पहिचान भएका लाभग्राहीहरू 84,762 पहिलो किस्ता लाने 80,195 दोस्रो किस्ता लाने 71,417 त्यस्तै तेस्रो किस्ता लाने चाहिँ
हालसम्म धादिङ जिल्लामा 84,762 लाभग्राही सूचीमा दर्ता भए पनि 80,195 लाभग्राहीले मात्र पहिलो किस्ता लिएका छन्। हालसम्म 64,736 लाभग्राहीले मात्र घर निर्माण सम्पन्न गरेका छन्। धादिङमा थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितहरूमा नीलकण्ठ नगरपालिकाका 1 जना, बेनीखाट ओलाङ गाउँपालिकाका 1 जना, सेदाले गाउँपालिकाका 1 जना भएका छन्। संक्रमितहरूमा नीलकण्ठ नगरपालिकाका 19 वर्षीय पुरुष, बेनीखाट ओलाङ गाउँपालिकाका 62 वर्षीय महिला र सेदाले गाउँपालिकाका 78 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। यो सँगै धादिङमा संक्रमितको संख्या 618 पुगेको छ भने कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ। विकास अभियान आइसिडिसीको अध्यक्षमा गोपाल लम्साल निर्वाचित हुनु भएको छ। आइसिडिसीको 23 औं साधारण सभा तथा 8 औं अधिवेशनमा लम्साल अध्यक्षमा निर्वाचित हुनु भएको हो। अधिवेशनले उपाध्यक्षमा मोदनाथ कोइराला, सचिवमा शालिग्राम दुवाडी, सह सचिवमा पम्फा मकराती, कोषाध्यक्षमा गोपाल गुरुङ र सदस्यहरूमा बलराम लम्साल, कविता सतकुली, सीतादेवी खनाल, केशव नेपाललाई सर्वसम्मत रूपमा निर्वाचित गरिएको छ। नमस्ते ग्रामीण विकास समाजको साधारण सभा र सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। रुबे फाले गाउँपालिका वडा नम्बर 5 कपुर गाउँमा सम्पन्न 14 औं साधारण सभा र लेखा परीक्षण कार्यक्रममा संस्थाले वर्षभरि गरेको कामको समीक्षा गरेको थियो। यस वर्ष 4 विद्यालय भवन, 2 विद्यालयमा शौचालय निर्माण र रुपटुङ गाउँमा 1 घर 1 धारा अन्तर्गत खानेपानी योजनाको काम भइरहेको संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष पुरन तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थाका सदस्यहरू, विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। सकारात्मक परिवर्तनका लागि प्रशंसनीय खोज पद्धति तथा रूपान्तरणीय नेतृत्व विकास सम्बन्धी 3 दिने तालिम धादिङ बेसीमा सम्पन्न भएको छ। आसमान नेपालले जिल्लाका विभिन्न गाउँ नगरपालिका घरी 13 विद्यालयका शिक्षकहरूको लागि सकारात्मक परिवर्तनका लागि प्रशंसनीय खोज पद्धति तथा रूपान्तरणीय नेतृत्व विकास सम्बन्धी सञ्चालन गरेको हो। तालिममा सुरक्षित सिकाइ वातावरण, सो नेतृत्व, हाम्रो मूल्य मान्यता तथा सिद्धान्तहरू, सकारात्मक दृष्टिकोण र व्यवहार, सकारात्मक सोच र दृष्टिकोण, प्रशंसनीय खोज आधार, प्रशंसनीय खोज का बारे गैर सहकारी संस्था महासंघका बागमती प्रदेशका अध्यक्ष दामोदर अर्यालले सहजीकरण गर्नु भएको थियो। आसमान नेपालले धादिङ जिल्लाको कङ्गासमना गाउँपालिका, सिद्धाले गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र बेनीखाट ओडाङ गाउँपालिका तथा नीलकण्ठ नगरपालिकाको 13 वटा विद्यालय तथा सोको सेवा क्षेत्रका समुदाय तहमा बहिनीको लागि दिदी शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ।